chapati, egg, vegetables, juice, lunch, or add. Naya vyavasthapan ko saath sanchalanma aairaheko ज्ञान सारथी विद्यापीठ को आफ्नो लामो इतिहास छ। यस विद्यालयलाई मैले धेरै अगाडिदेखि 20-22 वर्ष अगाडिदेखि नै यसको बारे मलाई धेरै कुराहरू जानकारीमा छ। अहिले नयाँ व्यवस्थामा आइसकेपछि अहिलेसम्म जसरी सञ्चालन गर्थ्यो अहिले अलिकति विद्यालयले भिन्न रूपमा सञ्चालन गर्ने समर्थन गरेको छ र त्यसका केही झलकहरू यहाँहरूले अभिभावकजीहरूले समय समय स्कुलमा आउँदा अनुभव गर्नुभएको छ भन्ने मलाई चाहिँ लागेको छ। हामीले बालबालिकाको सामाजिक शारीरिक मानसिक र संवेगात्मक विकासका लागि अनुकूल वातावरण सिर्जना गरी विद्यार्थी केन्द्रित शिक्षा प्रणाली लागू गरेका छौँ। हाम्रा बालबालिकाहरूको शैक्षिक उत्कृष्टता हासिल गर्न र व्यक्तिगत लक्ष्यहरू प्राप्त गर्नका लागि यस विद्यालयका शिक्षक शिक्षिकाहरू उत्प्रेरित र उत्साहित रूपमा सक्रिय हुनुहुन्छ। विद्यार्थीले किताबका कुरा मात्रै रट्नुभन्दा पनि विद्यार्थीले हरेक कुरा गरेर देखाउनुपर्छ भन्न चाहन्छौँ। किन भनेदेखि हाम्रो नारा पनि लर्न टु लिड भन्ने छ। हरेक विद्यार्थीले कार्यक्रममा सहभागी भएर अगुवाई गर्ने नेतृत्व गर्ने सिपको विकास गर्नुपर्दछ। मान्छेका छेउमा नधकाइकन बोल्ने सिपको विकास गर्नुपर्छ भन्न चाहन्छौँ। अभिभावक शब्दको अर्थ हुन्छ जसले प्रकट गर्दछ, जन्म आउँछ र त्यसको रेखदेख गर्छ, उसको नाम हो अभिभावक। बालकलाई जन्म दिने र उसलाई एक नैतिक सीमाभित्र राख्ने, यसको नाम हो अभिभावक। ज्ञान सारथी विद्यापीठ नामैले ज्ञानको सारथी भनेको ज्ञानलाई हाक्ने, ज्ञानलाई प्रदान गर्ने भन्ने हुन्छ। आज अभिभावक दिवसमा ज्ञान सारथीले यो कार्यक्रम गर्यो। यसमा शिक्षा प्रधान यो संस्था भएको हुनाले शिक्षा आफैमा एउटा ज्ञानको वाचक हो। यद्यपि अहिले शिक्षालाई जीवन निर्वाहको साधन बनाइएको छ, परन्तु शिक्षा जीवन निर्माणको साधन हुनुपर्ने हो। प्रायः संसारमा जीवन निर्वाहको साधन शिक्षा बन्यो, तर मैले पाएको छु ज्ञान सारथीलाई यो जीवन निर्माणको साधन बनेको छ। किनभने शिक्षासँग संस्कार सम्बद्ध हुन्छ, संस्कार बिनाको शिक्षा लाटो शिक्षा हुन्छ, यसबाट जीवन निर्माण हुन सक्दैन, व्यक्तिको सच्चरित्र निर्माण हुन सक्दैन। परन्तु ज्ञान सारथीले यस क्षेत्रमा रहेर
र ज्ञानको ज्योतिका साथसाथ म संस्कारको पनि ज्योतिलाई जगाएको मैले पाएको छु। हाम्रा पुरातन संस्कृतिहरू यहाँ साथसाथमा निर्वहन गरिरहेको छ, जस्तो कृष्णाष्टमी, सरस्वती पूजा, नागपञ्चमी आदिका संस्कारहरूलाई बालकहरूलाई चरितार्थ गर्ने काम ज्ञान सारथीले गरेको छ। त्यसो हुनाले म अत्यन्त हर्षित छु एक अभिभावक हुन पाएकोमा र ज्ञान सारथीसँग जोड्न पाएकोमा, कि ज्ञान सारथी जस्तो विद्यापीठ जसले हाम्रो क्षेत्रमा रहेर हाम्रा यी बालबालिकाहरूलाई शिक्षाका साथमा संस्कारको पनि संयोजन गरेर उज्जवल भविष्य निर्माण गर्ने कार्य गरिरहेको छ। त्यसो हुनाले यहाँहरू अरू सबैलाई पनि म हार्दिक अनुरोध गर्दछु कि ज्ञान सारथीका साथ साथमा यात्रा हामीले पनि गरौँ, हाम्रा बालबालिकाहरूलाई यसमा जोडाउँ र शिक्षा र संस्कारको ज्योति जगाऊँ। बालबालिकाले जन्मजात विशेष क्षमता र प्रतिभा लिएर जन्मिएका हुन्छन्। उनीहरूसँग फरक फरक प्रतिभा, चाहना र विशेषता हुन्छ भन्ने तथ्यलाई अभिभावकले स्वीकार्न जरुरी छ।